नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। सामान्यतया संकटको अवस्था आउनु राम्रो होइन, तर नेपालमा व्यापार गरिरहेका एक झुण्डलाई संकट शब्दसँग मोह हुन थालेको छ। मुलुकमा संकट आउन साथ यी तत्त्वहरू सलबलाउन थाल्छन्। ठूलो मात्रामा उपभोग्य सामग्री थुपार्छन्, अकुत सम्पत्ति कमाउन मनपरी भावमा सामान बेच्दै जनताको ढाड सेक्छन्। यति बेला चिनीको कारोबारीमा यही शैली अपनाइएको छ। चिनीको अभाव हुने चर्चासँगै कालोबजारी गर्नेहरूले कृत्रिम अभाव सृजना गरिरहेका छन्। विश्व बजारमा खाद्य सङ्कटको नाममा चिनी लगायतका वस्तुको निर्यातमा कडाई गर्दा यी व्यापारीहरूको आवरण अकुत कमाउन पल्केकाहरू हौसिएका छन्। अहिले बजारमा चिनीको अभाव देखिँदा मात्रै किलोमा 20 रुपियाँसम्म बढी असुल गर्न थालिएको छ। यो अवस्था अझै जटिल हुने तथ्य अनदेखा गर्न सकिँदैन। यस्तै समयमा हो सरकार चाहिने। मुलुकमा शासन व्यवस्था छ भनेर दावी गर्ने हो भने मनपरी गर्नेलाई अङ्कुश लगाउन कसले रोकेको छ? प्रश्न अनुत्तरी छ। आम नागरिकको दैनिकी जीवनसँग जोडिएका वस्तुको मूल्य व्यापारीको लहरमा तोक्ने थालियो भने भविष्यमा कस्ता दिन आउलान् भनेर सोच्न ढिलो गर्नुहुँदैन। विगतमा पनि भूकम्प र कोरोना महामारीका समयमा अभावका नाममा जथाभावी मूल्य वृद्धि गरिरहँदा मुलुकको अर्थतन्त्र नै डामाडोल भएको तथ्यलाई ध्यानमा राख्दै सेतो चिनीको कालोबजारी गर्नेमाथि कारबाहीको डन्डा बर्साउन खुट्टा कमाउनु हुँदैन। एकलौटी सरकार नभएकाले बढी माग दावी नगर्न ट्रेड युनियन कङ्ग्रेसलाई प्रधानमन्त्री देउबाको आग्रह। श्रमिकको हक अधिकारको सवालमा प्रतिबद्ध रहेको जिकिर। आन्तरिक विवादलाई व्यवस्था गर्दै लोसपासँग एकता गर्न जसपा अध्यक्ष उपेन्द्र यादवको चासो। पार्टीभित्रको असन्तुष्टि टालटुली नीतिले दबाउन सम्भव नरहेको चर्चा। अहिलेको समयमा फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। प्रमुख राजनीतिक दलभित्र नै लोकतान्त्रिक अभ्यासमा कमी रहेको आरोप। दलहरू नसचिएसम्म मुलुकको सुधार हुने सम्भावना नै नरहेको विश्लेषण। पार्टीको संगठनात्मक जीवनलाई व्यवस्थित गर्ने, अझ बढी लोकतान्त्रिक बनाउने सल्लाहमा ब्याजदर निर्धारण गर्ने ब्याङ्कहरूको प्रवृत्तिमा प्रश्न। निक्षेपको ब्याज स्थिर राख्दै कर्जामा बढी ब्याज असुल्ने नीति। नाफा निकाल्न मिले मत गरेको आरोप। अवस्था होस्, मेरो गोरुको 12% मेरो नाफा चाहिँ घट्नु। र रुसी सेनाको आक्रमणका कारण युक्रेनको एक केमिकल प्लान्टमा भीषण आग लागि सयौं मानिस भित्रै फसेको अनुमान। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार श्रमिकको हक अधिकारको सुरक्षा र सुविधा उपलब्ध गराउनमा प्रतिबद्ध रहेको बताएका छन्। नेपाल ट्रेड युनियन कङ्ग्रेसको आइतबारबाट काठमाडौँमा सुरु भएको राष्ट्रिय सम्मेलनमा बोल्दै प्रधानमन्त्री देउवाले कङ्ग्रेसको एकलौटी सरकार नभएकोले नेपाल ट्रेड युनियन कङ्ग्रेसले धेरै माग दावी गर्न नमिल्ने पनि बताए। पछिल्लो समय रुस युक्रेन युद्धका कारण श्रम बजार प्रभावित भइरहेको अवस्थामा श्रमिकहरूको समस्या समाधानका लागि सम्बन्धित सबै पक्षले ध्यान दिन जरुरी रहेको उनको भनाइ छ। प्रधानमन्त्री देउवाले विपन्न र अनौपचारिक क्षेत्रमा कार्यरत मजदुरहरूको हितका लागि सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम ल्याएको स्मरण गराए। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पारित गर्न लागू गरेको छ। श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 जुन उद्देश्यका लागि हामीले ल्यायौँ त्यसलाई प्रभावकारी तौरले कारण गर्दै औपचारिक अनौपचारिक दुवै क्षेत्रमा कार्यरत श्रमिकहरूबाट
यसबाट अपेक्षाकृत लाभ पुर्याउन हामी सबै एकजुट भई कार्य गर्न आवश्यक छ। प्रधानमन्त्री देउवाले श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि जनाए। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले गृह प्रशासन सदैव मजदुरको पक्षमा उभिने प्रतिबद्धता पनि व्यक्त गरे। अहिले संसदमा बजेटमाथिको छलफल जारी छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बजेट पारित हुने बित्तिकै मन्त्रीमण्डल हेरफेर गर्ने संकेत देखाएका छन्। मन्त्रीमण्डल फेरबदलको विषयले जसपाको आन्तरिक विवाद चर्किएको बेला अध्यक्ष उपेन्द्र यादवले लोसपालाई फकाउने सूत्र अप्नाइरहेका छन्। तर उनको यो शैलीले पार्टी विवादलाई समाधानको दिशामा लैजान्छ कि त्यसको विपरीत नतिजा आउँछ भन्ने विषयमा गम्भीर प्रश्न खडा भएको छ। एक रिपोर्ट। पटक पटक फुटको चरणबाट गुज्रिएको जनता समाजवादी पार्टी जसपामा यति बेला फेरि सङ्कट देखिएको छ। विशेषतः पार्टीभित्र मन्त्री हेरफेरको विषयमा मतभेद हुँदा यस्तो अवस्था आएको हो। नेकपा एकीकृत समाजवादीले मन्त्री हेरफेर गर्ने निर्णय सार्वजनिक भएसँगै जसपामा पनि मन्त्री फेर्नुपर्ने माग चर्कियो। यसअघि यस्तै विवाद आउँदा आलोपालो मन्त्री बनाउने भन्दै अध्यक्ष उपेन्द्र यादवले टालटुले समाधान निकालेका थिए। तर त्यस यता पार्टीमा एकलौटी गरेका स्थानीय तहको टिकट वितरण मनुमानी गरेको र सामूहिक नेतृत्वलाई अस्वीकार गरेको आरोप लागे पनि यादवले व्यवस्था गरेका छन्। अरू विषयहरू चाहिँ त्यो अरू विषयहरू जसरी मुख्यालय निर्माण भयो 3 सदस्यीय सामूहिक नेतृत्वमा जाने भन्ने विषयकै अन्तर्गत त्यो विषय हो। अहिले पनि विभिन्न कुराहरूमा मतभिन्नताहरू छ पार्टीमा। पार्टीभित्र विविध विषयमा विवाद भए पनि अध्यक्ष उपेन्द्र यादवले त्यसलाई दबाउन खोज्दा त्यसको असर अहिले देखिन थालेको चर्चा चलेको छ। तर उनी पार्टीभित्रको विवादलाई विषयान्तर गर्दै लोसपासँग एकताको प्रयास गरेको देखाइरहेका छन्। वातावरण बन्दै गएको छ। अब एकै हातले ताली बज्दैन, दुईटै हात पनि चाहिन्छ। त्यसले गर्दाखेरि के छ भने हाम्रो तर्फबाट हामीले वातावरण बन्नका लागि ओपन गरिदिएका छौँ। समयको आवश्यकता हो, जनताको माग हो। अहिलेको समयमा फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आफ्नो धारणा हो। तर उपेन्द्र यादवको यो प्रस्ताव लोसपाका नेताहरूलाई पाच्य हुन सकेको छैन। यादवले अहिले सङ्कट परेकोले मात्रै एकताको कार्ड फ्याँकेको उनीहरूको बुझाइ छ। उहाँको पार्टी फेरि फुट्न लाग्यो अनि उपेन्द्रजी फेरि एकताको राप अलाप्न लाग्यो हो। यो सब बनावटी, यसमा इमान्दारिता भने पटक्कै छैन। उपेन्द्रजीको जुन अभिव्यक्ति हो एकता सम्बन्धी, उहाँ मधेसलाई कहिले पनि शोषणमुक्ति जनतालाई एकताबद्ध भएर शक्ति निर्माण गर्ने यो काममा कहिले पनि सहयोग गर्नुभएन। जहिले पनि बनावटी कुरा गर्नुहुन्छ, सङ्कट परेको बेलामा त्यस्ता कुराहरू गर्नुहुन्छ, तर व्यवहारमा चाहिँ ठिक उल्टो कुरा गर्नु। त्यसैले अहिले उहाँको जुन एकताको कुरा हो त्यो त्यस्तै हो, त्यो चाहिँ त्यसमा सत्यता छैन। यादवले विगतको कमजोरी सच्याउने भन्दै एकताको लागि बोलाए पनि लोसपा भने नेपाली कङ्ग्रेससँग सहकार्य गर्न रुचि देखाइरहेको छ। यादवसँग सहकार्य गर्नेमा तत्काल कुनै सम्भावना नरहेको उनीहरूको भनाइ छ। उहाँलाई अप्ठ्यारो परे हुन्छ, त्यति बेला उहाँले चाहिँ के छ भने मुद्दाका कुराहरू गर्नुहुन्छ, उहाँ चाहिँ मधेसका कुराहरू गर्नुहुन्छ, मधेस एकता कुराहरू गर्नुहुन्छ। अब के अरे के भने अब सँगै एजेन्डा मिलेका पार्टीहरूको कुराहरू गर्नुहुन्छ अनि अलिकति अप्ठ्यारो अलिक सजिलो पर्ने बित्तिकै फेरि सबै कुरो बिर्सिनुहुन्छ त्यहाँनिर। त्यो हुनाले चाहिँ मैले यो चाहिँ धेरै पटक भएको हुनाले अब हामीलाई के लाग्छ भने यो सब कुराले भोलि कसैको हित पनि हुँदैन, यसले कुनै निकास पनि दिँदैन। कुनै समय मुलुकको तेस्रो ठूलो दलको हैसियतमा रहेको जसपा अहिले स्वार्थको राजनीतिको कारण कमजोर बनिरहेको छ। पार्टीलाई विभिन्न शक्तिसँग एकता गराएर बलियो बनाउने प्रयास गरे पनि पार्टी सञ्चालन पद्धतिमा एकलौटी गर्दा पार्टी पंक्तिमा उपेन्द्रप्रति ठूलो असन्तुष्टि रहेको देखिन्छ। यस्तोमा यादवले एकताको पहल गर्दै विवादलाई थामथुम पार्न खोजे पनि वास्तविक समाधान ननिस्कने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। अर्थमन्त्री जनार्दन शर्माले पूर्वाधार क्षेत्रमा लगानी भित्र्याएर तरलतालाई कम गर्दै लगिने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले पूर्वाधार क्षेत्रमा लगानी भित्र्याएर र भएको पुँजी परिचालन गरेर तरलतालाई कम गर्दै लगिने स्पष्ट पारे। उनले केही नीतिगत कुराले पनि तरलतामा असर गरेको भन्दै नीतिगत रूपमा पनि आवश्यक सुधार गरिने पनि बताएका थिए। जहाँसम्म तरलताको कुरा छ, तरलताका कुराहरूमा केही नीतिगत कुराहरूले पनि काम गरेका छन्, यहाँहरूलाई थाहा छ, म अहिले त्यसको व्याख्या गर्न चाहन्न। तिनलाई हामी अबको आउने मोनिटरी पोलिसीले सुधार गर्नुपर्नेछ।
अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको बजेटले नेपालको प्राकृतिक स्रोतको परिचालन गरेर विदेशी मुद्रा भेद्र्याउने लक्ष्य राखेको उल्लेख गरे। मन्त्री शर्माले सेवा निर्यातलाई पनि प्राथमिकतामा राखिएको बताए। सेवा निर्यातको क्षेत्रमा भएका प्रयासहरूलाई प्रोत्साहन गर्ने गरी त्यस सन्दर्भका कर लगायतका विषयहरूलाई समाधान गरेका छौँ। यो तिनवटा क्षेत्रहरू औद्योगिक क्षेत्र, कृषि क्षेत्र र सेवा क्षेत्रबाट सेवा निर्यात गरेर वैदेशिक मुद्रा आर्जन गर्ने लक्ष्य लिएको छ। श्रम योग्य जनशक्तिलाई उनीहरूको चाहना अनुसारको तालिम दिएर योग्य जनशक्ति बनाइने उनको तर्क छ। मन्त्री शर्माले व्यापार घाटालाई सन्तुलनमा ल्याउनका लागि उत्पादनमा आधारित कर्मलाई अगाडि बढाउनु पर्ने र आत्मनिर्भर हुनुपर्ने बताएका थिए। नेपाल सरकारका मुख्य सचिव शङ्कर दास बैरागीले सबै मिलेर रेमिट्यान्सलाई आधिकारिक च्यानलबाट ल्याउन पहल गर्नुपर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मुख्य सचिव बैरागीले सो कुरा बताएका हुन्। उनले निजी क्षेत्र, वैदेशिक रोजगार सम्बन्धी संस्था र सरोकारवाला सबैले पहल गरेर रेमिट्यान्सलाई आधिकारिक च्यानलबाट ल्याउनु पर्नेमा जोड दिए। मुख्य सचिवले विदेशी मुद्रा सञ्चितमा जबसम्म अन्य स्रोतबाट आमदानी हुँदैन तबसम्म रेमिट्यान्स आकर्षक माध्यमको रूपमा रहिरहने दावी गरे। रेमिटेन्सेस हाम्रो लागि एउटा बाध्यता अहिलेको सन्दर्भमा, जबसम्म हामीले विदेशी मुद्रा सञ्चितमा अन्य स्रोतबाट बढी आम्दानी गर्दैनौँ, ट्रेडको अर्निङ्स त्यहाँ हुँदैन, पर्यटनबाट पैसा कमाइँदैन, अरू स्रोतबाट पैसा कमाइँदैन, तबसम्म विप्रेषण एउटा आकर्षक चाहे यो माध्यमको रूपमा एउटा च्यानलबाट भन्दा पनि स्रोतकोमा रहि नै रहनेछ। कार्यक्रममा सहभागी अन्य वक्ताले रेमिट्यान्सलाई पूर्वाधार निर्माण, पुँजी विकास जस्ता काममा लगाउनु पर्ने विचार राखेका थिए। र यसरी आएको चाहिँ जुन रकम छ, जुन चाहिँ वैदेशिक मुद्रा छ, त्यसलाई चाहिँ अब राष्ट्र निर्माणमा, यहाँको उद्योग धन्दा निर्माणमा, यहाँको क्यापिटल क्रिएसनमा, देश निर्माणमा लगाउनु पर्नेछ। आजसम्म हामीले श्रम बेचेर पैसा कमाइरहेछौँ, अब उत्पादन बेचेर पैसा कमाउने, यहाँका चाहिँ पूर्वाधारहरू बनाउने चाहिँ हिसाबले, यहाँका भन्नाले भएका चाहिँ सम्भावनाहरूलाई चाहिँ जुन एउटा चाहिँ आत्मनिर्भर एउटा अर्थतन्त्र बनाउने चाहिँ हिसाबले वास्तवमा चाहिँ आउने दिनको लागि, आउने दिनमा चाहिँ जुन एउटा रेमिट्यान्सबाट जुन आउने चाहिँ जुन एउटा चाहिँ रकम छ त्यसमा लगाउने कुरा चाहिँ म ग्रुपको चाहिँ तर्फबाट म यहाँहरू सबैसँग चाहिँ म प्रतिबद्धता चाहिँ जनाउन चाहिँ चाहन्छु। आज यति राम्रो बजेटमा धेरै राम्रा प्रावधानहरू आएका छन्, त्यो प्रावधानहरूलाई हामीहरूले समयमा अगर कार्यान्वयन गर्न पाएँ भने मलाई पुरा विश्वास छ कि यसले औद्योगिकरणको लागि एउटा ठुलो र बलियो जगको स्थापना गर्छ। आगामी बजेट मार्फत सरकारले 8% कुल ग्राहस्त उत्पादन वृद्धिको लक्ष्य पूरा गर्नको लागि 1000 अर्बको निजी क्षेत्रबाट लगानी गर्नुपर्नेमा विज्ञले जोड दिए। मुलुकमा लोकतान्त्रिक व्यवस्थामा ल्याउन राजनीतिक दलहरूले ठुलो सङ्घर्ष गरे। राजनैतिक दलको भिजनलाई जनताको साथ मिल्दा विगतको शासन व्यवस्था परिवर्तन भएको हो। सोही कारण लोकतान्त्रिक शासन व्यवस्थाको रक्षा गर्ने जिम्मेवारी, प्रमुख दायित्व राजनैतिक दलहरूको नै हो। तर पछिल्लो समय नेपालका ठूला दलहरू नै यो विषयलाई ओझेलमा पारिरहेका छन्। दलहरूभित्र नै भइरहेको आन्तरिक अभ्यासले यो अवस्था आएको प्रष्ट छ। एक रिपोर्ट। नेपालका राजनीतिक दलहरूका लागि लोकतन्त्र शब्द प्यारो छ। यही शब्दको वरिपरि नै नेपालको राजनीति घुमेको छ। सबै राजनीतिक दलका आआफ्नै सिद्धान्त भए पनि लोकतन्त्रलाई समेत उनीहरूले कार्यदिशा बनाएका छन्। तर लोकतन्त्रको सेरोफेरोमा चलिरहेका नेपालका ठूला राजनीतिक दलहरूभित्र नै यो अभ्यास नभएको आरोप लाग्ने गरेको छ। प्रमुख दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूको आन्तरिक अभ्यास हेर्दा यो आरोप पुष्टि भइरहेको छ। सौर्यको लागि प्रचण्डजीले गर्नुभयो, अहिलेसम्म महामन्त्रीको थाहा छैन। हिजो पनि विवाद सुन्दै थिएँ म, वर्षमान पुललाई दिने कि जनार्दनलाई दिने भनेर। सेम कन्डिसन चाहिँ अहिले चाहिँ ओलीजीको पार्टीको पनि छ। अब अरू पार्टीहरू के कुरा गर्ने? रायदेव लिङ्गदेल चाहिँ चुरिए, अब कमल थापाले अर्को पार्टी खोलिहाले। यी दलहरूमा लोकतन्त्र कमजोर हुँदै गएको तथ्यलाई नेताहरू नै स्वीकार्छन्। पार्टीको संगठनात्मक जीवनलाई व्यवस्थित गर्ने, अझ बढी लोकतान्त्रिक बनाउने, बढी चाहिँ प्रभावकारी बनाउने कुरा पनि चुनौतीकै रूपमा देखिरहेको छ। मैले एउटा पार्टी मान्दैन, सबै पार्टीभित्र नेपालका राजनीतिक दलहरू अझै पनि सुध्रिएका छैनन् भन्ने गलत परम्परा चलिरहेको छ। हामीले संसारभरिका लोकतन्त्र भएका देश, अलिअलि लोकतन्त्रभित्र फरक विचार दृष्टिकोण अमेरिका, बेलायत, भारत पनि देखिरहेका छौँ।
अरु देशहरु पनि छन् मुस्लिम कंट्रीहरु जहाँ मुस्लिम कानून र संसदीय व्यवस्थाको जॉइंट विचारबाट संविधान बनिरहेका छन् ती देशहरु पनि रहेको छन् तर हाम्रो चाहिँ अलिकति बढी नै यसले चाहिँ सीमा नै नआएको छ दलहरु भित्र आन्तरिक लोकतन्त्र विभिन्न बेलामा राम्रो अभ्यास भएको पनि हामीले देखा छौं तर पछिल्लो समय आएर त्यसमा ह्रास भएको छ र त्यो ह्रास चाहिँ माथि केन्द्रदेखि स्थानीय तह जहाँसम्म उनीहरूले कमिटीहरू बनाएका छन् त्यो चाहिँ वडा टोल जहाँसम्म जसले आफ्नो सङ्गठन बनाएको छ त्यहाँसम्म चाहिँ एक खालको अनुशासनहीनता अराजकता यो सबै देखिएको छ। पार्टीलाई औपचारिकता दिने उद्देश्यले मात्रै पद्धति अनुरूप चलाए झैं देखाउन महाधिवेशन गर्ने तर खल्तीबाट पदाधिकारीको नाम निकाल्ने प्रवृत्ति अझै चलिरहेको छ। ठूला दलहरूले पछिल्लो समय गरेका महाधिवेशन र नेतृत्व छनौटमा यो शैली देखिएकै हो। लोकतन्त्र व्यवहार चरित्र र संस्कृतिको कुरा पनि हो। त्यसैले दलहरू आन्तरिक लोकतन्त्रमा मजबुत नभएसम्म राज्य पूर्ण लोकतान्त्रिक हुन सक्दैन। त्यसैले लोकतन्त्रको पूर्ण पालनाको सुरुवात दलभित्रैबाट हुनुपर्छ भन्ने हेक्का राजनीतिक दलहरूले राख्नै पर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोल र सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमेलसेना काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो समय दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भइरहेको छ। विश्व बजारमा नै खाद्य सङ्कट आउने भनेर विभिन्न देशहरूले आफ्नो देशबाट विभिन्न प्रकारको खाद्यान्न निर्यातमा रोक लगाएको छ। भारतले केही समय अघि मात्रै चिनी निर्यातमा रोक लगाएको थियो। त्यसको प्रभाव नेपाली बजारमा देखिन थालेको छ। विगतमा नेपालमा उत्पादित चिनी बिक्री नहुँदा आयातमा रोक लगाउनुपर्ने अवस्था आएको थियो तर अहिले भारतले नै चिनी निर्यात रोकेपछि नेपाली बजारमा चिनीको ठूला व्यापारीहरूले मल लाग्दै मूल्य निर्धारण गरिरहेका छन्। केही दिन अघिसम्म 93 रुपियाँमा बिक्री भइरहेको चिनी अहिले चर्को मूल्यमा बिक्री भइरहेको छ। बजार मूल्यलाई नियमन गर्ने सरकारी संस्थाले बेवास्ता गरेकाले यस्तो अवस्था आएको उपभोक्ताको गुनासो छ। सप्तकोशी नदीमा वर्षेरी आउने बाढीका कारण श्रीलङ्का टापुले ठूलो क्षति बिहोर्ने गरेको छ। विक्रम सम्बत 2038-39 सालतिर भारतले सप्तकोशीको पश्चिमतर्फको तटबन्ध निर्माण नगर्दा गरैया चिलैया र जलजला गाउँ अहिले श्रीलङ्का टापु बनेको हो। कोशी सम्झौता अनुसार भारतले नदीको दुवैतर्फ पूर्व र पश्चिममा तटबन्ध निर्माण नगर्दा पश्चिमतर्फ वर्षेनी कटान बढेपछि श्रीलङ्का टापुमा बसोबास गर्ने करिब 550 घर परिवार जोखिममा परेका हुन्। एक रिपोर्ट। सप्तकोशी नदीमा आएको बाढीले सुनसरीको पश्चिम भूभागमा तीव्र कटान गर्न थालेको छ। पूर्वी पहाडी जिल्लाहरूमा लगातार पानी परेपछि सप्तकोशीमा आएको बाढीले सुनसरीको बराहा क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 को श्रीलङ्का टापुमा कटान गर्न थालेको हो। कोशी सम्झौता अनुसार भारत सरकारको कोशी प्रोजेक्टले पूर्वी तटबन्ध निर्माण गरेर पश्चिमतर्फ तटबन्ध निर्माण नगर्दा टापु क्षेत्रमा बाढीले वर्षेनी हजारौं बिघा जमिन कटान गर्दै आएको छ। सप्तकोशीको बाढीले श्रीलङ्का टापुको पश्चिमतर्फ भूभाग कटान गर्दा श्रीलङ्का टापुका 500 घर परिवार बाढीको उच्च जोखिममा परेका छन्। सरकारले त पहल गरिदिनु पर्ने, यो त मलाई बिहार सरकारको काम हो तर स्थानीय सरकारले पहल गरेर मलाई सप्तकोशीको बाढीले पश्चिमतर्फको भूभाग कटानले 2 वर्षमा श्रीलङ्का टापुका 2500 बिघा खेतीयोग्य जमिन कटान भइसकेको छ। यस्तै 100 भन्दा बढी घर र एउटा विद्यालय विस्थापित भएका छन्। शनिबार बराहा क्षेत्र नगरपालिकाका मेयर रमेश कार्की सहितको टोलीले कटान भएको क्षेत्रको स्थलगत अनुगमन गरेका छन्। स्थलगत निरीक्षणपछि मेयर कार्कीले कोशी कटान नियन्त्रणका लागि प्रदेश सरकार केन्द्रीय सरकार र बिहार सरकारसँग आग्रह गर्ने बताए। यसको निम्ति नगरपालिका अत्यन्तै गम्भीरतापूर्वक लिएर यसलाई यथाशीघ्र हामीले गर्नुपर्ने सबै किसिमको पहल कदम लाग्नको लागि हामी एकदम तयार रहेका छौँ र आज भोलि नै यसलाई चाहिँ के गर्नुपर्छ भनेको छु कुरा केन्द्रमा प्रदेशमा र नगरले गर्ने सबै कुराको हतखण्ड अप्नाएर चाहिँ यहाँको जनताको निम्ति सुरक्षाको निम्ति बाँसको चाहिँ ग्यारेन्टीको निम्ति चाहिँ हामी नगर तर्फबाट चाहिँ पूर्ण रूपमा लाग्ने कुरा म यहाँलाई समस्तलाई जानकारी गराउन चाहन्छु।
लाल भित्तीबाट बग्ने कोशी नदीले विक्रम सम्मत 2038 सालतिर धार परिवर्तन गरेपछि कोशी नदीको बीचमा श्रीलङ्का टापु बनेको थियो। सप्तकोशी कटानका कारण सुनसरीको बराह क्षेत्र नगरपालिका, कोशी गाउँपालिका, उदयपुरको बेलका नगरपालिका र सप्तरीको कङ्कालिनी हनुमान नगर नगरपालिका, कोलारी तिलाठी र छिन्नमस्ता नगरपालिकामा पर्ने दर्जनौ बस्तीहरू जोखिममा परेका छन्। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। विपद जुनसुकै बेला आउन सक्छ। नदी नाला र जलस्रोतको धनी देश नेपालमा वर्षातमा बाढी पहिरोले दुःख दिने गरेको छ। बाढीको समयमा होस् वा डुङ्गा लगायत पानी सम्बन्धी दुर्घटनामा नै किन नहोस्, त्यस्तो बेला छरितो उद्धार हुन सके ठूलो संख्यामा मानिसको ज्यान जोगाउन सम्भव हुन्छ। सोही कारण यति बेला सरकारले गोताखोरको अभ्यासलाई प्राथमिकता दिएको छ। एक रिपोर्ट। पानीमा डुबिरहेको व्यक्तिलाई उद्धार गरिएको यो दृश्य हेर्नुहोस्। तर यो वास्तविक घटना होइन, यो पानीमा डुबेका मानिसलाई उद्धार गर्ने शैलीको अभ्यास हो। नेपालमा वर्षेनी नै विभिन्न विपदका घटना हुँदा उद्धारका लागि तालिम प्राप्त जनशक्तिको अभाव हुने गरेको छ। सोही कारण सरकारले मनसुनको सुरुवातसँगै गोताखोर तालिम सञ्चालन गरेको छ। कतिपय दुर्घटनाहरूमा उद्धारका लागि गोताखोरको विकल्प हुँदैन। सो अवस्थामा विदेशबाट गोताखोर मगाउनु पर्ने बाध्यता आउन नदिन नै तालिम सञ्चालन भएको हो। विगतमा पनि यस्ता तालिमहरू भएर 6 स्थानमा 37 जना गोताखोर सशस्त्र प्रहरी कर्मचारीहरू परिचालित छन्। तालिमले पर्याप्त जनशक्ति उत्पादन हुने भएकोले उद्धार कार्यका लागि बजेटको व्यवस्थापन गर्ने गृहमन्त्री बालकृष्ण खाँडले प्रतिबद्धता जनाए। तालिमको विविध फाइदा रहेको र यसले उद्धार कार्य सहज हुने विश्वास गरिएको छ। सशस्त्र प्रहरी बल र यो विपदमा कार्यरत संस्थाहरूको संस्थागत सुदृढीकरणको लागि नेपाल सरकार दृढ संकल्पित छ। त्यही अनुसार यो वर्षको वार्षिक नीति तथा कार्यक्रम र बजेटमा पनि आवश्यक प्रबन्ध गरिएको बेला म अनुरोध गर्न चाहन्छु। मुख्य गरी गोताखोर नेपालमा थोरै छौँ भएका पहिलेमा विगतमा भएका प्रयासहरूबाट भएको यसका कर्मीहरू पनि रिटायर हुँदै जानु भएको त्यो अवस्थामा हामीले यो 20 व्यक्तिहरूलाई थप्नलाई पनि मैले सफल भएका छौँ। त्यो ठुलो निकै ठुलो त्यसले योगदान गर्छ। त्यसले यो विकासको यो शिक्षालाई मात्र होइन नेपालका 7 प्रदेशमा हामीले अलिक थप जनशक्तिहरू प्रदान गर्न सक्ने पनि सफल भएको छौँ। उद्धार गर्नको लागि सहयोग गर्नको लागि कुनै पनि स्रोत साधन व्यक्ति पुगेन भनेर बाहना भनेको एक किसिमको क्राइम हो, त्यसलाई गल्ती भन्न मिल्दैन। त्यस कारणले गर्दा तपाईँहरूलाई कुनै पनि बखतमा कुनै पनि सामान साधन स्रोत मान्छेको जीवन बचाउनको लागि आवश्यक पहिलो त्यो बेला छैन भने तत्कालीन क्राइसिस म्यानेजमेन्ट गर्ने र त्यसको चाहिँ परिपूर्ति सङ्गठनले एकबाट तपाईँबाट मैले गर्नेछु। कुरिनटारमा आयोजित तालिम कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 97 लाख रुपियाँ बराबरको उद्धार तथा खोज सामग्री हस्तान्तरण गरेको थियो भने गोताखोरहरूद्वारा पानीमा डुबेका व्यक्तिहरूको कसरी उद्धार गर्ने, माछा मार्न जाँदा बेपत्ता भएका व्यक्तिको कसरी खोजी गर्ने, घाइतेहरूको कसरी उद्धार गरी प्राथमिक स्वास्थ्य सेवा उपलब्ध गराउने लगायतका विषयमा त्रिशुली नदीमा प्रदर्शनी गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। गत भदौदेखि मुलुकमा देखिएको तरलता अभावको अवस्थामा अझै सुधार आएको छैन। यो अवस्थाले समग्र अर्थतन्त्र प्रभावित हुने मात्र होइन, ब्याङ्किङ क्षेत्रको मुनाफा पनि कम हुनुपर्ने हो। तर यस्तो जटिल समयमा पनि ब्याङ्कहरूको नाफा कम भएको छैन। विशेष गरी निक्षेप र कर्जाको ब्याजदर निर्धारणका सवालमा आफू अनुकूल निर्णय गर्ने प्रवृत्तिले यो अवस्था आएको हो। एक रिपोर्ट। कोभिडको समयमा एकल अङ्कमा झरेको ब्याङ्कहरूको कर्जाको औसत ब्याजदर पुनः बढ्दै गएको छ, तर निक्षेपको ब्याजदर भने स्थिर नै छ। ब्याङ्कहरूले ब्याजदर स्थिर राख्ने निर्णय गरेकाले विगत 3 महिनादेखि निक्षेपको ब्याजदर परिवर्तन भएको छैन।
असारमा समेत यसले निरन्तरता पाउने भएको छ। राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार माघदेखि नै बैङ्कहरूको औसत ब्याजदर दोहोरो अङ्कमा छ। माघसम्म 10.31% रहेको बैङ्कहरूको कर्जाको औसत ब्याजदर फागुनमा 10.60%, चैतमा 10.78% र वैशाखमा 11.43% पुगेको छ। बैङ्किङ प्रणालीमा तरलताको चरम अभाव भएको बहानामा निक्षेपको ब्याजदर बढाएका थिए, तर अस्वस्थ प्रतिस्पर्धा भएको भन्दै ब्याजदर नबढाउने सहमतिको अभ्यास गरियो। कर्जाको ब्याजदर पनि सहमतिमै बढाउने निर्णयले बैङ्कहरूको नाफा बढ्दै गएको हो। देशको अर्थव्यवस्था असन्तुलित भएको समयमा बैङ्कहरूले सहजीकरण गर्नुपर्ने हो, तर बैङ्कहरू भने नाफा कमाउने तर्फ लागेका छन्। बैङ्कहरूमा पनि जुन खालको प्रतिस्पर्धात्मक क्षमता र थोरै व्यवस्थापन खर्चमा धेरै काम गर्ने, चुस्त भएर काम गर्ने पनि क्षमता भएन है। अर्को चाहिँ ब्याङ्कहरूमा एउटा के प्रवृत्ति देखियो भन्दा, अर्थतन्त्र जस्तो अवस्था होस् मेरो गोरुको 12% मेरो नाफा चाहिँ घट्नु हुँदैन है। नाफा नगरी त ब्याङ्क चल्दैन, नाफा त चाहियो, तर त्यो नाफालाई नि समय हेर्नुपर्छ के। पछिल्लो समय बैङ्किङ प्रणालीमा तरलता सहज हुन थालेको छ, तर यो पर्याप्त छैन। बैङ्किङ क्षेत्रले यस्तोमा ब्याजदरको प्रतिस्पर्धा नहोस् भन्दै सामूहिक निर्णय गरेका हुन्, तर कर्जामा भने ब्याजदर बढाउने निर्णय गरेकाले बैङ्कहरू कमाउनमा केन्द्रित भएको छर्लङ्ग भएको छ। तर यो प्रक्रियालाई कतिपय विज्ञले भने सामान्य रूपमा लिएका छन्। ब्याङ्कलाई हामी नाफामुखी भयो भने अब के हुन्थ्यो भने ब्याङ्कले इन्ट्रेस्ट स्प्रेडलाई 4.4 गर्न पाउँथे, त्यो भने लिने ब्याज र दिने ब्याजको अन्तर। अहिले उहाँहरूको लिने ब्याज र दिने ब्याजको अन्तर जम्मा 2.34 जति छ भने अझ 2% बढाउन सक्थे, त्यो त बढाउन सक्थे नि, कर्जाको ब्याज मात्र वृद्धि गर्न सक्थे, त्यो गरेको छैन, त्यस कारण त्यसलाई त्यति गाली गर्नु पर्दैन। वैशाखसम्ममा बैङ्कहरूको औसत आधार दर 9.30% कायम भएको छ। आधार दरमा बैङ्कहरूले 5-7% प्रिमियम थप गरी कर्जा लगानी गर्दै आएका छन्। यसले गर्दा अहिले कतिपय कर्जाको ब्याजदर 15% भन्दा माथि पुगिसकेको छ, तर बैङ्कहरू भने नाफा बढाउनका लागि अझै पनि ब्याजदर बढाउने तयारीमा छन्, जसले कर्जा लिनेहरू थप मारमा पर्ने प्रष्ट छ। News24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्की, काठमाडौँ। प्रदेश नम्बर 1 सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2079-80 वार्षिक नीति तथा कार्यक्रम प्रदेशसभाबाट बहुमतले पारित भएको छ। आइतबार बसेको प्रदेशसभा बैठकमा बहुमतले नीति तथा कार्यक्रम पारित गरेको सभामुख प्रदीप कुमार भण्डारीले घोषणा गरेका छन्। जेठ 25 गते बुधबार प्रदेशसभामा प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। नीति तथा कार्यक्रमबारे उठेका प्रश्नहरूको प्रदेश नम्बर 1 मुख्यमन्त्री राजेन्द्र कुमार राईले बुदागत रूपमा जवाब दिएका थिए। नयाँ सरकारले प्रत्येक कार्यक्रमहरू नीति कार्यक्रम सबै नयाँ ल्याउँछ, ल्याउने सम्भव छ, ल्याउनु हुन्छ, ल्याउनु मिल्छ? हिजोको कैयौँ प्रोग्रामहरूलाई त्यसले चाहिँ निरन्तरता दिनुपर्ने होला, दिनुपर्छ। त्यसो हुँदाखेरि कैयौँ कुराहरू त स्वाभाविक रूपमा त्यो निरन्तरता पाउँछौँ नै, दोहोरिन्छ नै। प्रदेश नम्बर 1 सरकारले असार 1 गते नीति तथा कार्यक्रममा आधारित भएर आर्थिक वर्ष 2079-80 लागि वार्षिक बजेट ल्याउने कार्यक्रम रहेको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा पूर्व मुख्यमन्त्री शेरधन राई र भीम आचार्यसहित 20 प्रदेश सदस्यहरूले बोलेका थिए। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रमुख विपक्षी दल नेकपा एमालेका सांसदहरूले चुनावी सरकारले दीर्घकालीन महत्त्व र पूरा हुन नसक्ने योजना ल्याएको भन्दै आलोचना समेत गरेका छन्। प्रदेशसभाको अर्को बैठक असार 1 गते बुधबार पुनः बस्नेछ। कैलालीको मोहन्याय गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष देवी दत्त उपाध्याय निलम्बनमा परेका छन्। आइतबार निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृतको कार्यालय कैलालीलाई निर्देशनात्मक पत्र पठाउँदै पदबाट स्वत निलम्बनमा रहेकाले कुनै पनि अधिकारको प्रयोग गर्न नदिन निर्देशन दिएको थियो। निलम्बनमा परेको व्यक्तिले यस्तो पदको कुनै पनि अधिकार प्रयोग गर्न मिल्न नदेखिएको पत्रमा उल्लेख गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन 2048 दफा 17 बमोजिम उनी निलम्बनमा परेका हुन्। नवनिर्वाचित अध्यक्ष उपाध्याय विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दर्ता गरेको भ्रष्टाचारको मुद्दा विशेष अदालत काठमाडौँमा विचाराधीन अवस्थामा छ।
हामी निरन्तर न्यूजमा छौं। लैङ्गिक हिंसा पीडितहरूलाई लक्षित गर्दै स्थापना भएको एकद्वार संकट व्यवस्थापन केन्द्र प्रभावकारी हुन नसकेको सरकारवालाहरूले गुनासो गरेका छन्। स्वास्थ्य उपचार, कानुनी उपचार र सुरक्षित पुनर्स्थापना जस्ता सहयोगहरू एकीकृत रूपमा प्रदान गर्न भनिए पनि यो संरचना अपेक्षाकृत प्रभावकारी नभएको हो। आइतबार विराटनगरमा आयोजित छलफलमा बोल्दै सहभागीहरूले स्वास्थ्य सम्बन्धी सेवा पाए पनि कानुनी उपचार र आर्थिक सहयोग नपाएको गुनासो गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोग विराटनगरले आयोजना गरेको सो कार्यक्रममा प्रत्येक जिल्लामा केन्द्र खोल्ने व्यवस्था गरिएको भए पनि प्रदेश एकको 12 जिल्लामा मात्र केन्द्र सञ्चालन भइरहेको जानकारी गराइएको छ। सो कार्यक्रममा सरकारवालाहरू, प्रशासन र प्रहरीका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। गर्मी बढेसँगै तराईका जिल्लाहरूमा सर्पदंशका घटनाहरू बढ्न थालेका छन्। गर्मी समयमा सर्पलाई जमिनमुनि बस्न गाह्रो हुने हुँदा बाहिर निस्कने गर्छ। सर्प बाहिर निस्कने र मानिस भएको ठाउँमा आउने हुँदा सर्पदंशका घटना पनि वात्तै बढेको हो। तर सर्पदंशका घटना हेर्ने नवलपुरको उपचार केन्द्रमा दक्ष जनशक्ति नहुँदा उपचारको काम प्रभावित भइरहेको छ। एक रिपोर्ट। सर्लाहीको लालबन्दी नगरपालिका एक नवलपुरमा रहेको सर्पदंश उपचार केन्द्रमा यति बेला भिडभाड बढेको छ। सो क्षेत्रमा सर्पदंशको घटना बढ्दा बिरामी संख्या बढी देखिएको हो। केन्द्रमा अहिले दैनिक 3-4 जनासम्म सर्पले डसेका बिरामीहरू उपचारका लागि आउने गरेका छन्। धरानमा हामीले 15 तालिम पनि दिएर ल्यायौँ र ठ्याक्कै दक्ष जनशक्ति उहाँहरूले त्यो आइसियु भेन्टिलेटर चाहिँ चलाउन सक्नु भएन। दक्ष जनशक्तिको अभावले हामीले अहिले चलाउन सकेनौँ। जेठ महिनामा मात्रै 40 सर्पदंशका बिरामी उपचारका लागि आइसकेको केन्द्रले जनाएको छ। गत वैशाख महिनामा 64 बिरामीको उपचार गरिएको थियो। केन्द्रमा बिरामीको चाप बढे पनि आइसियु र भेन्टिलेटर भने लामो समयदेखि प्रयोग विहीन अवस्थामा रहँदा बिरामीहरूको उपचारमा समस्या भएको छ। हामीले अब बिस्तारै सुचारू रूपमा ल्याउँछौँ। अब हामीले बेला बेला त्यो आर्मीसँग संयोजन गरेर प्रोग्रामहरू पनि हेल्थ वार्निङ सर्प सम्बन्धी हुन्छ त्यो प्रोग्रामहरू पनि गरिरहेछौँ। अस्ति एउटा यही स्कुलमा गरेका थियौँ होइन। अब पछि पनि हाम्रो अब भनौँ न शिक्षा फैलिँदै गएपछि मान्छेले बुझ्ला सुचारू त त्यो आफै नै हुन्छ। केन्द्रमा रहेको आइसियु र भेन्टिलेटर सञ्चालन गर्न जान्ने दक्ष जनशक्ति नहुँदा थन्क्याएर राखिएको छ। केन्द्रमा लालबन्दी सहित हरिवन, बागमती, हरिपुर, ईश्वरपुर लगायत विभिन्न पालिकाका बिरामी उपचारका लागि आउने गरेका छन्। तर केन्द्रमा रहेको आइसियु र भेन्टिलेटर सञ्चालन गर्न जान्ने दक्ष जनशक्ति नहुँदा सफल उपचार पाउने वा नपाउने भन्नेमा बिरामीहरू अलमलमा पर्ने गरेका छन्। यो हामी चाहिँ भनौँ भने यहाँबाट चाहिँ भने म त के अरे साधारण अहिले मानिरह मेरो लागि त अनि यसरी चाहिँ आउँदाखेरि तपाईँको चाहिँ त्यस्तै खालको सिरियस बिमारीहरू आउँदाखेरि त यहाँ आयो, यहाँ पनि आएर चाहिँ यहाँबाट चाहिँ फेरि चाहिँ यहाँबाट अर्को अस्पताल पठाउँदाखेरि बिचमै बाटो मर्छ। त्यसको लागि चाहिँ यहाँ चाहिँ भनौँ हुनु चाहिँ जरुरी छ। केन्द्रमा 2 एमबिबिएस डाक्टर भए पनि उनीहरूमा आइसियु र भेन्टिलेटर सञ्चालनबारे ज्ञान नहुँदा प्रयोगमा ल्याउन नसकिएको केन्द्रले जनाएको छ। आइसियु र भेन्टिलेटर सञ्चालन नहुँदा विभिन्न अवस्थामा ल्याइएका बिरामीलाई उपचार गर्न समस्या हुँदै आएको छ भने धेरैले अकालमा ज्यान गुमाउनु परेको छ। यो अवस्थाको अन्त्य गर्न सम्बन्धित निकायले पर्याप्त ध्यान दिन आवश्यक छ। News24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट। अब बिजनेस न्यूज। चौधरी ग्रुपको सिजी मोटर्सले नयाँ विद्युतीय सवारी बजारमा सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी चिनिया मोटर उत्पादक कम्पनी होजोन अटोमोबाइलको निटा ब्रान्डको सवारी सार्वजनिक गरेको हो। निटा भी कारमा 38 kWh ब्याट्री प्रयोग गरिएको छ। निटा भीको अधिकतम गति 101 km प्रति घण्टा रहेको छ। निटामा प्रयोग भएको ब्याट्री र मोटरमा 8 एवं 150,000 km वारेन्टी दिएको छ। फ्रन्ट एक्सेलको विद्युतीय मोटरले 70 kW 95 PS पावर र 160 Nm टर्क जेनेरेट गर्दछ। अटोमेटिक हिटिङ तथा कुलिङ प्रणालीले गर्मी र जाडो मौसममा समेत ब्याट्रीले राम्रोसँग काम गर्ने कम्पनीले जनाएको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घले आन्तरिक राजस्व विभागसँग विद्युतीय माध्यमबाट बिजक जारी गर्ने विषयमा परामर्श गरेको छ।
10 करोडभन्दा बढी जुनसुकै वस्तु तथा सेवाको कारोबार गरेका करदाताले अनिवार्य रूपमा विद्युतीय बिजक जारी गर्नुपर्ने व्यवस्थालाई कार्यान्वयन गर्न महासङ्घले विभागसँग उक्त परामर्श गरेको हो। यो व्यवस्था मूल्य अभिवृद्धि कर तथा आय विवरणमध्ये कुनै एक आर्थिक वर्षको कारोबार रकममा लागू हुनेछ। महालक्ष्मी विकास ब्याङ्कले नेपाली नागरिकलाई लक्षित गरी नयाँ मुद्दती योजना महालक्ष्मी क्रमिक बचत खाता सार्वजनिक गरेको छ। ब्याङ्कको 28 वार्षिक उत्सवको अवसरमा न्यूनतम 1,000 रुपियाँमा खोल्न सकिने बचत खाता सार्वजनिक गरेको हो। दैनिक मौजदातमा 12% ब्याज गणना गरी उक्त ब्याज त्रैमासिक रूपमा सावामा गावी एकमुष्ट भुक्तानी गरिने ब्याङ्कले जनाएको छ। योजना अन्तर्गत खाता खोलेका ग्राहकले 5 वर्षसम्म जुनसुकै समयमा रकम जम्मा गर्न सक्नेछन्। न्यूजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। फिजिकल्ली च्यालेन्ज स्ट्यान्डिङ टी20 क्रिकेट श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा नेपालले हार बेहोरेको छ। मूलपानी क्रिकेट मैदानमा आइतबार भएको श्रृङ्खलाको दोस्रो खेलमा नेपाल भारतसँग 77 रनले पराजित भएको हो। लगातार 2 खेल जित्दै भारतले 3 खेलको श्रृङ्खला 1 खेल अगावै आफ्नो पक्षमा पारेको छ। पहिलो खेलमा नेपाल 5 रनले पराजित भएको थियो। आइतबारको खेलमा भारतले दिएको 146 रनको लक्ष्य पछ्याएको नेपालले 16 ओभरको अन्त्यमा सबै विकेट गुमाएर 68 रन मात्र बनाउन सक्यो। 18 रन अतिरिक्तबाट पाएको नेपालका लागि विवेक शर्माले 11 रन बनाए भने अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपाललाई अल आउट गर्न भारतका मणि भन्ननले एक्लै 5 विकेट लिए। सायद शाह अजिजले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भारतले 3 विकेट गुमाएर 145 रन बनाएको थियो। भारतका लागि ओपनर साहुर अमिदले अभिजित रहँदै सर्वाधिक 55 रन बनाए। त्यस्तै सायद शाह अजिजले अभिजित 54 रन जोडे। 35 रनमा 3 विकेट गुमाएको भारतका लागि साहुल र सायदले अभिजित 110 रनको साझेदारी गरे। नेपालका मनोज थापाले 2 तथा तारवेज बलमले 1 विकेट लिए। श्रृङ्खलाको तेस्रो तथा अन्तिम खेल सोमबार हुनेछ। अब एउटा रोचक प्रसंग। अहिले संसारका सबैजसो देशले निकै प्रगति गरिसकेका छन्। मानिसको जीवनशैली निकै आधुनिक बनिसकेको छ। विश्वमा मानिसहरूको आवागमन बढ्दै जाँदा विमानस्थल तथा आकाशमा उड्ने विमानहरूको संख्या पनि बढिरहेको छ। तर यस्तो बेला दुनियाँमा केही यस्ता देशहरू पनि छन् जहाँ एउटा पनि विमानस्थल छैन। एउटा पनि विमानस्थल नभएको सबैभन्दा ठूलो देश एन्डोरा हो। 468 वर्ग किलोमिटरमा फैलिएको एन्डोरामा यहाँका मानिसहरू बस र ट्रेनबाट यात्रा गर्छन्। यहाँबाट हवाई जहाज चढ्न 12 किलोमिटर टाढा स्पेनको एन्डोराला सेउडी उर्गेल एयरपोर्टमा पुग्नु पर्छ। फ्रान्स र इटलीको बीचमा रहेको मोनाकोमा विमानस्थल छैन। यो देश निकै धनी छ तर यहाँ हालसम्म एउटा पनि विमानस्थल छैन। विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटीमा पनि विमानस्थल छैन। क्षेत्रफलको अभावमा यहाँ कुनै पनि एयरपोर्ट छैन र मानिसहरू भ्याटिकन सिटी जानका लागि सबैभन्दा नजिकको एयरपोर्ट इटलीको रोम हो। संसारमा एयरपोर्ट नभएको सूचीमा 5 औं सानो देश सान मारिनो पनि पर्छ। यहाँका मानिसहरूका लागि नजिकको एयरपोर्ट भनेको इटलीको रिमिनी हो। अस्ट्रिया र जर्मनीको बीचमा रहेको लिचेस्टाइन पनि एउटा निकै सानो तथा दोहोरो भूपरिवेष्टित देश हो। यो देशभित्र कुनै पनि एयरपोर्ट छैन। सबैभन्दा नजिकको एयरपोर्टमा जानका लागि स्विजरल्यान्ड जानु पर्छ। न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। एकलौटी सरकार नभएकोले बढी माग दावी नगर्न ट्रेड युनियन कङ्ग्रेसलाई प्रधानमन्त्री देउबाको आग्रह। श्रमिकको हक अधिकारको सवालमा प्रतिबद्ध रहेको जिकिर। हामी सबै एकजुट भई कार्य गर्न आवश्यक।
आन्तरिक विवादलाई बेवास्ता गर्दै लोसपासँग एकता गर्न जसपा अध्यक्ष उपेन्द्र यादवको चासो पार्टी भित्रको असन्तुष्टि टालटुले नीतिले दबाउन सम्भव नरहेको चर्चा अहिलेको समयमा फुटेर हैन जुटेर अगाडि बढ्नु पर्छ प्रमुख राजनैतिक दलभित्र नै लोकतान्त्रिक अभ्यासमा कमी रहेको आरोप दलहरू नसचिएसम्म मुलुकको सुधार हुने सम्भावना नै नरहेको विश्लेषण पार्टीको संगठनात्मक जीवनलाई व्यवस्थित गर्ने अझ बढी लोकतान्त्रिक बनाउने सल्लाहमा ब्याज दर निर्धारण गर्ने ब्याङ्कहरूको प्रवृत्तिमा प्रश्न निक्षेपको ब्याज दर राख्दै कर्जामा बढी ब्याज असुल्ने नीति नाफा निकाल्न मिले मतो गरेको अर्थतन्त्र जस्तो अवस्था होस् मेरो गोरुको 12 टक्का मेरो नाफा चाहिँ घट्नु र रुसी सेनाको आक्रमणका कारण युक्रेनको एक केमिकल प्लान्टमा भीषण आग लागि सयौं मानिस भित्रै फसेको अनुमान न्यूज बुलेटिन अहिलेलाई यति नै ताली र गाडीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ त्यस्तै मोबाइल भाइबर इमेलबाट 24hertzmा समस्या र गुनासो राख्न सक्नुहुनेछ अहिलेलाई बिदा दिनुहोस् हामी निरन्तर न्युजमा छौँ नमस्ते